अफ गर त हो र दुःख पाएला जस्तो नि त आज पुरै बाटो ध्वस्तै छ लेट्स गो सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु आवर च्यानल स्मी राम सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट भ्लग लुक एट दिस बाटो मेरो बाइक चाहिँ हावा छैन है आई मिन टु से पन्चेड भयो मेरो बाइक गएको छ आमा मामा हरियै छ त सो हामी चाहिँ डटे मलबाट फर्किरहेको अघिल्लो भिडियोमा माया गरिदिनु भयो हजुरहरूले जीवन भाइको बाइक अर्कै जस्तो छ पुरै बाटो ध्वस्तै छ जीवन भाइको बाइक अर्कै जस्तो छ अफ गर त के रे हो र सेल फान्दैन दुःख पाएला जस्तो नि त आज अनि के भयो त अफरमा अब्जर्भ गर्छ क्या यसले त्यो हल्का ठेल्देऊ त्यो एक ओए ओए लिएर त्यो ब्याग ल्याइदिन्छ हस्दै गयो है बिचरा सिनेपालाई पुरै हिँडाइदिएछ आरएम तान्नै सकेन भाइले अहिले हावा घटाइदिएपछि चाहिँ अलिअलि सजिलो भयो कमन कमन लाउरेको ट्रेनिङ जस्तो भएको छ बिचरा 25 किलोको ब्याग भिरेर सिनेपाल अब भर्ती हुन्छ हाम्रो सिनेपाल लाउरेमा पाइपमा चाहिँ लडाउने भयो अब केटोले म त यस्तो छर्किहाल्थ्यो यो पाइप अलिकति ज्यान मारा हुँदो रहेछ अस्ति नै हिँड्यो भने त लागिरहेको थियो ओए लड्छ है पाइपमा त सो हामी लगभग लाकुरीको टुप्पोमा आइपुग्न लाग्यो गयो गयो जीवन भाइले उसको चोइसमा हिँड्यौँ आज हामी जस अफरोडिङ अपहिल चाहिँ अलिक छुट्टै हुन्छ क्या डट भयो भने चाहिँ झन् बवाल हुन्थ्यो यहाँ चाहिँ एउटा इन्डिरो ट्र्याक पनि फेला पारेँ मैले अब माथिबाट हेर्नुपर्छ नेक्स्ट टाइम आउनुपर्छ केटा हो मोटारले त यहाँ बाउको पे देख्छ क्या लास्ट हेरिदिने क्या मान्छेहरू पनि नेपाल इन्जोइङ द राइड विथ जीवनको आरएममा इन्जोय गरिरहेछ मनै डढाइरह होला सोल्टी डढाइरह होला अब लगभग हाम्रो गाह्रो बाटो सक्यो भनौँ न अब सजिलै बाटो हो पुरै यतिसम्मको चिप्लो बाटो चाहिँ छैन अब कम टु द टप है अब एकछिन यहाँ खाजा ब्रेक हुन्छ
क्या हुसु लाग्यो यस हाम्रो बाइक चाहिँ माथिसम्म आयो केटाहरूलाई गाह्रो पर्यो यस यस जम जम नेपाल सिनेमेटिक सिधै गएको दिदी सन हो त्यो सन बाटो चाहिँ अक्का है डटै चाहिन्छ कुन ठाउँ हो यस्तो खतरा केटा हो यता हेर हाई भनिदेऊ यो यो लाकुरे आइपुग्यो यहाँ एकछिन सानो रेस्ट वरिपरि पुरै हुसु लागेको छ लागेको छ अनि हामीसँग गेस्ट छ आज सिनेपाल आइ भनिदेऊ हेलो अनि हाम्रो बाइकहरू यता छ बाइकहरू भाइहरू छन् सबैजना रमाइलो गरेर सर्ट एन्ड स्विट 10 मिनटको ब्रेक हो एकछिन यो पछि चाहिँ हामीलाई गोप्रोले धोका दियो गोप्रो स्टार्ट अन हुन मानेन सो हाम्रो लग चाहिँ त्यतै लाकुरीमै आएर हो घर आउँदा राति 10 बज्यो अनि थ्याङ्क सो मच ब्रदर्स ग्यारेज है उहाँहरूले चाहिँ मेरो राति 9 बजे पनि हाम्रो कन्सर्टको काम गरिदिनु भयो सफल गरिदिनु थ्याङ्क यू सो मच टु ब्रदर्स ग्यारेज बिग साउट आउट थ्याङ्क सो मच गाइस till then keep loving keep supporting Fish Vlogs Jai Nepal yeah see you soon in next video bye bye